वेलकम एन्ड नमस्ते टु हाम्रो नेक्स्ट क्लासको लागि। र हामी चाहिँ आजदेखि लेसन थ्रीमा छौँ, कन्ट्रोल सर्वेको लेसन थ्रीमा चाहिँ हाम्रो एङ्गुलर मेजरमेन्ट भनेर छ। हामी एङ्गुलर मेजरमेन्टभित्र हामीले चाहिँ सिडिबिटीको टिएसएलसी इन सर्वे इन्जिनियरिङभित्र कन्ट्रोल सर्वेको सब्जेक्टभित्रको हामी लेसन थ्रीमा छौँ। लेसन थ्रीमा हाम्रो एङ्गुलर मेजरमेन्ट भनेर छ। अब एङ्गुलर मेजरमेन्टभित्र के पढ्न पर्छ त अथवा के छ त हाम्रो सिलेबसमा दिएर भनेर हामीले चाहिँ सिलेबसको डिजाइन अनुसार अथवा सिलेबस अनुसार चाहिँ हाम्रो करिकुलम अनुसार हामीले पढ्दैछौँ है त। ल फर्स्ट एङ्गुलर मेजरमेन्टभित्र हाम्रो के भनेर दिएको छ त, मेजरमेन्ट अफ एङ्गल बिट्विन एनी टू डिरेक्सन भनेर दिएको छ। सुरुमा त हामीलाई एङ्गल भनेको त एङ्गुलर मेजरमेन्टमा जाँदा बित्तिकै हामीलाई नर्मल फर्म अथवा नर्मल्ली हामीलाई चाहिँ एङ्गल भनेको के हो हामीलाई त्यो चाहिँ थाहा हुनुपर्छ। नर्मली एङ्गल भनेको के हो त हामीले सानैदेखि पढिआएको अथवा 1-2 क्लासदेखि नै हामीले जियोमेट्रीमा हाम्रो म्याथमा पढिआएको कुरा पनि हो। एङ्गल भनेको त के हो त, दुइटा कुनै पनि रेले दुइटा कुनै पनि रेखाले सानो एउटा कोण बनाउँछ भने त्यसलाई चाहिँ हामीले के भन्छ त, एन एङ्गल इज अ फिगर फर्म्ड बाई टू रेज भन्ने हामीले सामान्य तरिकाले नर्मल हामीले डिफिनेसन पनि दिन सकिन्छ। भनेको दुइटा रे रे वान र रे टूले जुन एउटा कोण दिन्छ अथवा यहाँ फिगर बनिसकेपछि यो फिगर भन्छ, त्यो फिगर भनिसके जुन चाहिँ भर्टेक्समा सर्टेन डिग्री भन्छ त्यसलाई चाहिँ हामीले के भन्छ एङ्गल भन्छ। अथवा कुनै पनि दुइटा रिफरेन्स पोइन्ट बिच, कुनै पनि दुइटा रिफरेन्स लाइन भयो, पोइन्ट भन्दा पनि डिफरेन्ट दुइटा रिफरेन्स लाइन बिच, रिफरेन्स लाइन भनेको कुन कुन भयो, एक्जाम्पलको लागि एबी र डिसी भनेको दुइटा रिफरेन्स लाइन भयो, यो दुइटा रिफरेन्स लाइन बिचको चाहिँ बीमा इन दुइटा लाइनमा मिट हुने भयो भने त्यसमा मिट भएपछि त्यहाँ सर्टेन एउटा केही बन्छ, एउटा एङ्गल बन्छ, सर्टन कोण बन्छ, अथवा सर्टन त्यहाँ चाहिँ फिगर बन्छ एउटा फिगर हो। त्यो फिगर बनिसकेपछि त्यो फिगरलाई चाहिँ हामीले के भन्छ त एङ्गल भनेर भन्ने गरिन्छ। ल यहाँ डिफिनेसनमा लेखेको पनि त्यही नै हो, हामीले भनेको पनि ल सामान्य तरिकाले गर्दाखेरि अथवा नर्मल्ली हाम्रो एङ्गलहरू चाहिँ दुई किसिमको हुने गर्छ, होरिजेन्टल र भर्टिकल एङ्गलहरू भयो। होरिजेन्टलमा प्लेन होरिजेन्टल प्लेनमा मेजर गर्ने एङ्गलहरू अथवा हाम्रो होरिजेन्टल डिस्टेन्सको आधारमा मेजर गर्ने एङ्गलहरूलाई चाहिँ हामीले होरिजेन्टल एङ्गल भनिन्छ भने, भर्टिकल प्लेनमा अथवा हामीले लेभल लाइनमा हामीले मेजर गर्ने एङ्गलहरूलाई हामीले के भन्छ त भर्टिकल एङ्गल पनि भन्नु भन्न सकिन्छ। यहाँ के भन्नु त्यस्तै गरी के भनेको छ त, होरिजेन्टल एङ्गल इज एन डिफरेन्स बिट्विन द टू मेजर डिरेक्सन, होरिजेन्टल एङ्गल आर मेजर अन अ प्लेन पर्पेन्डिकुलर टु द भर्टिकल एक्सिस, भनेको भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर हुने प्लेनमा मेजर गरिएको प्लम लाइनहरूमा मेजर गरिएको एङ्गल हामीले के पनि भन्छौँ, होरिजेन्टल एङ्गल पनि भन्न सकिन्छ। र त्यसै गरी भर्टिकल एङ्गल भनेको के हो त, वेन द भर्टिकल एङ्गल मेजरमेन्ट्स आर मेजर टु डिटरमाइन द स्लोप अफ द सर्वे लाइन फ्रम द होरिजेन्टल प्लेन, होरिजेन्टल प्लेनमा जुन एङ्गलहरू बनेको हुन्छन् त्यो एङ्गलहरूबाट हामीले मेजर गर्ने अथवा त्यो एङ्गलहरूमा चाहिँ हामीले के भन्छ लेभल लाइन हुन्छ एउटा, सरी होरिजेन्टल प्लेन एउटा लेभल लाइन हुन्छ, त्यो लेभल लाइनमा हामीले मेजर गर्ने अथवा फर्म भएको एङ्गलहरूलाई चाहिँ हामीले भर्टिकल एङ्गल भन्नु भन्न सकिन्छ। र सामान्यत चाहिँ के हुन्छ, भर्टिकल एक्सिसहरू चाहिँ भर्टिकल एङ्गल आर मेजर अन द प्लेन पासिङ थ्रु द भर्टिकल एक्सिस पर्पेन्डिकुलर टु द होरिजेन्टल प्लेन, भनेको होरिजेन्टल प्लेनसँग के हुन्छ त्यो चाहिँ पर्पेन्डिकुलर हुने गर्छ। र अथवा यसलाई अर्को तरिकामा हामीले के पनि भन्न सकिन्छ त, इन अर्डर टु फेसिलिटेट द ट्रिगोनोमेट्रिक क्यालकुलेसन अफ होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स द रिफरेन्स अ जेरो एङ्गल इज अन द भर्टिकल एक्सिस डाइरेक्टली अबभ द इन्स्ट्रुमेन्ट अथवा विच इज टर्म्ड एज द जेन्थल एङ्गल, जेन्थल एङ्गलसँग पनि सिधा भएर बन्ने एङ्गललाई पनि हामीले के भन्न सक्यो, त्योसँग पनि हामीले बन्ने एङ्गल हामीले चाहिँ भर्टिकल एङ्गल भनेर भन्न सक्यो। र त्यस्तै यसमा हाम्रो अर्को के दिएको छ, रिफरेन्स एक्सिस भनेर पनि दिएको छ। रिफरेन्स एक्सिस भनेको हाम्रो नर्मली सर्वे टर्ममा अथवा सर्वे हाम्रो एङ्गुलर मेजरमेन्टभित्र चाहिँ रिफरेन्स एक्सिसमा हाम्रो दुइटा एक्सिसहरू हुन्छ, एउटा एक्सिस भनेको हाम्रो होरिजेन्टल एक्सिस र अर्को एक्सिस भनेको हाम्रो भर्टिकल एक्सिस भयो। नर्मली होरिजेन्टल एक्सिस भनेको के होला है त, होरिजेन्टल एक्सिसको बारेमा थोरै जानु है त। होरिजेन्टल एक्सिस भनेको त के हो त, एउटा जो चाहिँ सामान्य होरिजेन्टल लाइन विच जोइन द सेन्टर अफ द आइपिस, सेन्टर अफ क्रस हेयर एन्ड अप्टिकल सेन्टर अफ अप्टिकल ग्लास, भनेको जुनले चाहिँ के जोइन गर्छ त हाम्रो सेन्टर अफ द आइपिस, आइपिसको सेन्टर र त्यसै गरी के गर्छ त क्रस हेयरको सेन्टर, आइपिसको सेन्टर क्रस हेयरको सेन्टर र अरू के छ त सेन्टर अफ द अप्टिकल ग्लास अथवा अप्टिकल ग्लासको सेन्टर, अप्टिकल सेन्टरलाई जोड्ने एउटा होरिजेन्टल लाइन बनेको हुन्छ, त्यो लाइनलाई चाहिँ हामीले के भन्छ त होरिजेन्टल एक्सिस भनेर भन्ने गरिन्छ। र यो चाहिँ के हुन्छ त हामीले होरिजेन्टल टेलिस्कोपहरूबाट मेजर गर्नको लागि पनि होरिजेन्टल एक्सिस चाहिँ हाम्रो युज हुने गरेको छ, होरिजेन्टल एक्सिस यसमा आयो। त्यसै गरी अर्को हाम्रो के छ भर्टिकल एक्सिस भन्नु छ। अब भर्टिकल एक्सिस भनेको सामान्य तरिकामा अथवा नर्मल्ली के होला त भर्टिकल एक्सिस भनेको हामी त्यसमा जाउँ है त, भर्टिकल एक्सिस भनेको के हो त, भर्टिकल एक्सिस इट इज अ डिरेक्सन अफ ग्राभिटी एन्ड इज इन्क्लाइन्ड बाई अ फ्रिली सस्पेन्डेड प्लम्बर, भनेको हामीले कुनै पनि मेसिनमा सेन्टरिङ गर्नको लागि के गर्छ हामीले प्लम्बर झुन्डाउँछ, प्लम्बर चाहिँ कस्तो तरिकाले हामीले झुन्डाउँछ त भर्टिकली झुन्डाउँछ हो, त्यो भर्टिकली झुन्डाउने जुन एक्सिस बनेको हुन्छ त्यो एक्सिसलाई चाहिँ हामीले के भन्ने गर्छ त भर्टिकल एक्सिस भन्छ। अथवा जुन डिरेक्सन अफ ग्राभिटी, ग्राभिटी कस्तो तरिकाको हुन्छ त हाम्रो गुरुत्वाकर्षण बल भन्न हामीले पढे बेला 9-10 पनि हो, त्यो गुरुत्वाकर्षण बल चाहिँ के हुन्छ त पृथ्वीको
तिनटातिर जसले एट्र्याक्ट गर्ने किसिमको हुन्छ भनेको भर्टिकली त्यो चाहिँ के गर्छ सिधै तल, हामीले कुनै पनि वस्तुलाई माथि फाल्यो भने चाहिँ के हुन्छ तल आउँछ भनेको भर्टिकली तल आउँछ नि हो, त्यो के कारणले हो त ग्राभिटी कारणले हो। त्यस्तो यो पनि के हो त डिरेक्सन अफ ग्राभिटीसँग चाहिँ मिल्ने प्यारल हुने लाइनलाई नै हामीले के भन्छ त्यसलाई चाहिँ हामीले भर्टिकल एक्सिस पनि भन्नु भएको चाहिँ भन्न सकिन्छ। ल त्यस्तै गरी नेक्स्ट हाम्रो छ रिफरेन्स प्लेन भनेर छ। रिफरेन्स रिफरेन्स प्लेन भनेको के होला अथवा रिफरेन्स प्लेन चाहिँ के हुन्छ? हाम्रो सामान्य तरिकाले रिफरेन्स प्लेन भनेको दुई किसिमको हुने गर्छ। एउटा हाम्रो होरिजेन्टल प्लेन हुन्छ भने अर्को के हुन्छ त हाम्रो भर्टिकल प्लेन हुन्छ। अब होरिजेन्टल प्लेन भनेको के होला त? होरिजेन्टल प्लेन भनेको के हो त? होरिजेन्टल प्लेन भनेको चाहिँ एउटा प्लेन हो जुन चाहिँ के हुन्छ त ट्यान्जेन्ट हुन्छ लेभल सर्फेससँग, यो चाहिँ त्यो ट्यान्जेन्ट हुन्छ। अ प्लेन ट्यान्जेन्ट टु द लेभल सर्फेस इज कल्ड होरिजेन्टल प्लेन, अर इट इज अ प्लेन विच इज पर्पेन्डिकुलर टु द ग्राभिटी लाइन, अथवा हामीले यसलाई के पनि भन्न सकिन्छ ग्राभिटी लाइनसँग अथवा प्लम लाइनसँग जुन चाहिँ पर्पेन्डिकुलर हुन्छ त्यसलाई पनि हामीले के भन्न सकिन्छ भर्टिकल प्लेन भन्न सकिन्छ। भनेको यहाँ चाहिँ के छ तलको जुन हाम्रो यो अरेन्ज ब्राउन कलरमा देखेको छ यसलाई चाहिँ हामीले के भन्छ त भर्टिकल प्लेन भनेर भन्न सकिन्छ। त्यसै गरी भर्टिकल प्लेनमा ओरिजिनल प्लेन भनेको यो तलको हो, र भर्टिकल प्लेन भनेको हाम्रो के होला त भर्टिकल प्लेन भनेको हाम्रो यता अ प्लेन अ भर्टिकल लाइन इज एनी प्लेन कन्टेनिङ अ भर्टिकल लाइन, अथवा हाम्रो भर्टिकल प्लेन भनेको त कुनै पनि भर्टिकल लाइनहरू कन्सिस्ट गर्ने प्लेन हामीले के भन्छौँ भर्टिकल प्लेन भन्छौँ, अथवा यसलाई सामान्य तरिकाले हामीले के पनि भन्न सकिन्छ त अ प्लेन विच कन्सिस्ट अफ अ ग्राभिटी लाइन। ग्राभिटी लाइन चाहिँ जुन चाहिँ हाम्रो ग्राभिटी लाइन बसेको हुन्छ त जुन लाइनमा जुन प्लेनमा चाहिँ हाम्रो ग्राभिटी लाइन बनेको हुन्छ त्यसलाई हामीले के भन्न सक्छौँ भर्टिकल प्लेन पनि भन्न सक्छौँ। ल यति चाहिँ भयो हाम्रो फर्स्टमा भित्र। त्यसै गरी सेकेन्डमा छ हाम्रो के छ बी फ्यामिली विथ डिफ्रेन्ट टाइप्स एन्ड पार्ट्स अफ थियोलाइट भनेर छ। थियोलाइटमा जाउँ है त हामी सेकेन्ड पार्टमा जाउँ, यो हामी लेसन थ्रीको सेकेन्ड पार्ट भित्र जाउँ। यसमा चाहिँ हाम्रो चारवटा पार्ट छ होला सायद सिलेबस अनुसार नबिर्सिनु अनुसार हाम्रो सिलेबस अनुसार चाहिँ के छ चारवटा पार्टमा चाहिँ भयो जस्तो लागेको छ मलाई। अनुसार चार पाँचवटा पार्ट रहेछ। सुरुमा चाहिँ हाम्रो मेजरमेन्ट अफ एङ्गल बिट्विन टु ए डिरेक्सन भनेर छ, जुन हामीले अघि पढ्यो त्यसमा चाहिँ डिरेक्सन एन्ड एङ्गल रिफरेन्स एक्सिस प्लेन्स भनेर रिफरेन्स प्लेन भनेर छ। त्यसै गरी सेकेन्डमा हाम्रो छ बी फ्यामिली विथ डिफ्रेन्ट टाइप्स अफ डिफ्रेन्ट टाइप्स एन्ड भेरियस पार्ट्स अफ थियोलाइट भनेर छ सेकेन्डमा। र अब हामी त्यसमा जाउँ है त बी फ्यामिली विथ डिफ्रेन्ट पार्ट्स एन्ड टाइप्स अफ थियोलाइट भित्र जाउँ हामी। सुरुमा त हामी के भन्छौँ पार्ट्स अफ थियोलाइटमै जाउँ हामी। त्योभन्दा पनि पहिला थियोलाइट भनेको के हो त त्यसमा जाउँ है त थियोलाइट भनेको चाहिँ सामान्य तरिकाले के हो त इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट युज इन टु मेजर द होरिजेन्टल एन्ड भर्टिकल एङ्गल। अहिलेको हाम्रो जुन मोडर्न टाइम जुन अहिलेको पिरियड चलिरहेको छ त्यो पिरियडमा चाहिँ हामीले एङ्गल मेजरमेन्ट गर्नको लागि होरिजेन्टल अथवा भर्टिकल एङ्गल मेजरमेन्ट गर्नको लागि एकदम राम्रो र भरपर्दो भरपर्दो इन्स्ट्रुमेन्ट भनेको नै के हो त हाम्रो थियोलाइट हो। हो यो चाहिँ थियोलाइट चाहिँ के कति किसिमको हुन्छ भने हामीले पछाडि पढ्दै जान्छ सुरुमा चाहिँ कति किसिमको हुन्छ भन्दा पनि हाम्रो थियोलाइटले के काम गर्छ त्यो चाहिँ हामीलाई थाहा हुनपर्छ है। मेनली थियोलाइटले हामीले काम गर्ने अथवा थियोलाइट हामीले पत्ता लगाउन सक्ने भनेको चाहिँ के हो त एङ्गल पत्ता लाग्छ। कुन कुन एङ्गल हुन्छ, एउटा भर्टिकल एङ्गल हुन्छ अर्को के हुन्छ होरिजेन्टल एङ्गल हो। यो दुइटै एङ्गल चाहिँ हामीले मेनली थियोलाइटबाट हामीले चाहिँ यसबाट पत्ता लगाउन सकिन्छ। अनि अब हाम्रो के छ त यसमा चाहिँ हाम्रो थियोलाइट सामान्य तरिकाले हामीले हेर्दाखेरि चाहिँ थियोलाइटको फिगर चाहिँ यस्तै नै हुन्छ। यहाँ फिगर पनि मैले तिमीलाई बनाएर र यहाँ चाहिँ हावा मैले तपाईँलाई बनाएर दिएर योमा डिस्प्ले पनि गरिरहेको छु, अरू हेर्न सक्नुहुन्छ सामान्य तरिकाले। यो हाम्रो थियोलाइटको फिगर हो अनि अथवा थियोलाइटहरू चाहिँ भिन्न भिन्न किसिमको हुने गर्छ। यो चाहिँ के हो त एउटा मोस्ट एकुरेट इन्स्ट्रुमेन्ट पनि हो। अहिलेको हाम्रो जुन मोडर्न टाइम अनुसार चाहिँ थियोलाइट एउटा एकुरेट हाम्रो एङ्गल मेजरमेन्ट गर्नको लागि चाहिँ एउटा मोस्ट एकुरेट इन्स्ट्रुमेन्ट पनि हो। यो चाहिँ अहिले चाहिँ के छ इलेक्ट्रोनिक इन्स्ट्रुमेन्टहरू पनि आइरहेको छ थियोलाइटहरू इलेक्ट्रोनिकमा छ। यो चाहिँ अलिकति के छ सोफिस्टिकेटेड पार्टहरू पनि छ, यसमा चाहिँ अलिकति एडभान्स एडभान्स पार्टहरू पनि चेन्ज हुँदै गइरहेको छ। र यसले एकुरेसी दिने भनेको चाहिँ के हुन्छ त 5 मिनटदेखि 1 सेकेन्डसम्मको 0.1 सेकेन्डसम्म यसको चाहिँ के हुन्छ एकुरेसी हुन्छ। अहिले जति पनि हाम्रो थियोलाइटहरू आइरहेको छ डिजिटल थियोलाइट अथवा नयाँ नयाँ थियोलाइट त्यो थियोलाइटहरूको इरर भनेको के हुन्छ त अथवा त्यसको एकुरेसीहरू भनेको 5 मिनट टु 0.1 सेकेन्ड भनेको त यो 0.1 सेकेन्डको इन्स्ट्रुमेन्ट भनेको हाम्रो के हो त एकदम एकुरेसी अथवा एकदम एकुरेट टाइपको इन्स्ट्रुमेन्ट पनि हामी भन्ने यसलाई हामीले भन्न सकिन्छ। जति हाम्रो मोडर्न टाइमहरू चेन्ज भइरहेको छ, जति हाम्रो पिरियडहरू चेन्ज भइरहेको छ, डे टु डे एक्टिभिटिजहरू हामीले अथवा जति इक्विपमेन्टहरू एडभान्स इक्विपमेन्टहरू प्रयोग गर्न पाइरहेको छ त्यस्तै के छ त यो थियोलाइट पनि त्यति एडभान्स रूपमा हाम्रो विकास भइरहेको छ, त्यति एडभान्स रूपमा चाहिँ हामीले यसलाई बजारमा किन्न सकिन्छ अथवा बजारमा पाउन सकिन्छ। ल सामान्य तरिकाले अब यो के को लागि युज गरिन्छ त्यसमा जानु त थियोलाइट चाहिँ मेनली धेरै तरिकाको लागि युज गरिन्छ। मैले एउटा भने मेन हाम्रो एङ्गलहरू आउन सक्छ, एङ्गल आइसकेपछि त्यो चाहिँ हाम्रो के को लागि होला त अब जाउँ है त। सामान्य तरिकाले थियोलाइटहरू चाहिँ हामीले के को लागि युज गर्छ एउटा सुरुमा भयो हाम्रो मेजर एङ्गलको लागि हामीले युज गर्न सक्यौँ भयो। त्यसै हामीले स्केलिङ
पोइन्टहरू अब कन्स्ट्रक्सन वर्क हाम्रो कन्स्ट्रक्सन वर्कहरूमा हामीले कुनै पोइन्टहरू पत्ता लगाउनु पर्ने छ, पोइन्टहरू लोकेट गर्न पर्ने छ, अनि त्यस्तो किसिमले हामीले के गर्न सकिन्छ, फिलआउट प्रयोग गर्न सकिन्छ। अथवा हामी चाहिँ के गर्न सक्छौँ, डिफ्रेन्ट टाइप अफ हाइवेमा हुनसक्यो, अथवा हाम्रो कुनै पनि रोड सहरमा हुनसक्यो, डिटेल सहरमा हुनसक्यो, जुनसुकै सहरमा पनि हामीले थ्रिलरलाई चाहिँ प्रयोग गर्न सकिन्छ। ल के छ, त्यसै गरी अर्को चाहिँ फाइन्डिङ द डिफरेन्स इन द लेभल, लेभलहरूमा हामीले पत्ता लेभलहरूको डिफरेन्स पत्ता लगाउनको लागि हामी पनि हामीले के गर्न सक्छौँ, थ्रिलर प्रयोग गर्न सक्छौँ। त्यसै गरी के छ त रेन्जिङ गर्नको लागि पनि हामीले रेन्जिङ कर्भहरू गर्नको लागि अथवा हामीले कर्भहरू सेटिङ गर्नको लागि पनि त्यहाँ हामीले एङ्गलहरू सेट गर्नुपर्ने हुन्छ। अनि त्यस्तो किसिमले हामीले के छ त थ्रिलरहरू प्रयोग गर्न सकिन्छ। अनि सेटिङ ग्रेडहरू दिनको लागि पनि हामीले थ्रिलर प्रयोग गर्न सकिन्छ। अनि टेक्नोमेट्रिक सर्भे भनेको हाम्रो डिटेल सर्भे अथवा टोपोग्राफीको अहिलेको युगमा आइसक्यो, हामीले थ्रिलर टोटल डिस्टेन्स युज गरिन्छ नै गरिन्छ, तर टोटल डिस्टेन्स टोटल डिस्टेन्स सँगसँगै चाहिँ हामीले के पनि गर्न सक्छौँ त टोटल डिस्टेन्स टोटल डिस्टेन्स सँगै चाहिँ हामीले सेटेलाइटलाई पनि हामीले डिटेल सर्वे गर्नको लागि चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। अथवा हामीले टोपोग्राफिकल म्याप बनाउनको लागि पनि हामीले थ्रिलाइट प्रयोग गर्न सकिन्छ। अब मेन पार्ट अफ थ्रिलाइट भित्र जाँदा हामी के पार्टहरू छन् थ्रिलाइटका, मेन मेन अङ्गहरू के छन् थ्रिलाइट भित्र जान्छ, सरी सरी मेन पार्ट अफ थ्रिलाइट भित्र हामी सुरुमा जाँदा सुरुमा चाहिँ हाम्रो एउटा टेलिस्कोप बनाउँछ हाम्रो थ्रिलाइटभित्र। त्यस्तै गरी अब हामी डिस्ट्रिक्सनसँग पनि सँगसँगै जाउँ है त, त्यो सँगसँगै थ्रिलाइट अथवा टेलिस्कोप, टेलिस्कोप भनेको के हो त, अब टेलिस्कोप भनेको के हो त, यो चाहिँ हामीले अब्जेक्टहरू हेर्नको लागि सामान्य तरिकामा हामीले अथवा दूरबिन भनेर पनि चिन्न सकिन्छ, अथवा हामीले कुनै पनि डिस्टिङ्क्ट अब्जेक्टलाई टाढाको अब्जेक्टहरूलाई चाहिँ नजिकमा ल्याएर हेर्नको लागि, फोकसर हेर्नको लागि, क्लियरली हेर्नको लागि के गर्छ त टेलिस्कोप युज गरिन्छ। भने त्यस्तै यसमा के हुन्छ, टेलिस्कोप हुन्छ जुन चाहिँ के हो त इट रोटेट अबाउट एन्ड होरिजन्टल एक्सिस इन द भर्टिकल प्लेन, भनेको होरिजन्टल एक्सिसमा चाहिँ भर्टिकल प्लेनमा यो के गर्छ त होरिजन्टल एक्सिसमा रोटेट गर्छ। र त्यस्तै गरी अरू के हुन्छ, यसमा होरिजन्टल प्लेट हुन्छ, होरिजन्टल प्लेट भनेको के हो त इट इज युज फर मेजरिङ द होरिजन्टल एङ्गल, भनेको हामीले होरिजन्टल एङ्गलहरू मेजर गर्नको लागि के गरेको हुन्छ, एउटा सानो तौरबाट सर्कल जस्तो हुन्छ होरिजन्टल प्लेट हुन्छ हो। त्यसमा चाहिँ के हुन्छ ग्रेजुएसनहरू हाम्रो भर्नियर स्केल जस्तै के गरेको हुन्छ, त्यसमा पनि गोल एउटा सर्कल हुन्छ हो। त्यहाँ के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट रिडिङ एङ्गलहरूको रिडिङहरू दिएको हुन्छ, ग्रेजुएसन ग्रेजुएसन गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ होरिजन्टल प्लेट भनेर भन्ने गरिन्छ। त्यसै गरी अर्को छ भर्टिकल सर्कल, भर्टिकल सर्कल भनेको हामीले भर्टिकल एङ्गल मेजर गर्नको लागि जुन भर्टिकल्ली प्लेस गरिएको ग्रेजुएसन सर्कल जस्तै हुन्छ, त्यसमा चाहिँ जहाँ पनि ग्रेजुएसनहरू इन्क्लुड गरेको हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भर्टिकल सर्कल भनेर भन्ने गरिन्छ। इन्डेक्स फ्रेम भनेको के होला है त, इन्डेक्स फ्रेम भनेको के हो त द फ्रेम कन्सिस्ट अफ होरिजन्टल एन्ड भर्टिकल विङ्स, दिस फ्रेम इज एडिसनल्ली कल्ड टी फ्रेम अर भर्नियर फ्रेम, भनेको जुनमा चाहिँ हामीले के हुन्छ होरिजन्टल र भर्टिकल विङ्सहरू कन्सिस्ट गरेको हुन्छौँ, अनि अथवा हाम्रो मेन थ्रिलाइटको फ्रेम नै बनेको त्यसलाई हामीले के हुन्छ इन्डेक्स फ्रेम पनि भनेर चाहिँ भन्ने गरिन्छ। त्यसै गरी अर्को यसमा के छ त हाम्रो स्ट्यान्डर्ड भनेको छ, स्ट्यान्डर्ड भनेको स्ट्यान्डर्ड लुक लाइक द ए सेप एन्ड फर द्याट इट इज नोन एज अ ए फ्रेम, भनेको ए फ्रेम पनि भनेर यसलाई चाहिँ हामीले भन्न सकिन्छ स्ट्यान्डर्डलाई चाहिँ। द स्ट्यान्डर्ड फ्रेम सपोर्ट द टेलिस्कोप एन्ड एलाउ टु स्पिन अबर द भर्टिकल एक्सिस, भनेको यसले के गर्छ त हाम्रो भर्टिकल टेलिस्कोपलाई चाहिँ के गर्छ त यसले भर्टिकल एक्सिसमा चाहिँ रोटेट गर्नको लागि चाहिँ उसले चाहिँ हेल्प गर्छ, भनेको हाम्रो ए सेपमा परेको हुन्छ र बिचमा चाहिँ हाम्रो के गरेको हुन्छ त टेलिस्कोपलाई चाहिँ उसले भर्टिकल्ली घुम्नको लागि रोटेट पनि गर्छ, भनेर त्यसलाई हामी के भन्छ स्ट्यान्डर्ड भनिन्छ। र त्यसै गरी अर्को छ अप्पर प्लेट, अप्पर प्लेट भनेको के होला त इट इज द बटम अन द स्ट्यान्डर्ड द भर्टिकल सेटल इट अल्सो रोटेट द स्ट्यान्डर्ड एन्ड टेलिस्कोप इन अ रेगुलर म्यानर फर करेक्ट मेजरमेन्ट, इट इज नेसेसरी द्याट द अप्पर प्लेट सुल बी होरिजन्टल टु द एल्डेड एक्सिस एन्ड कोअर्डिनेट अन द टर्न अन एक्सिस, भनेको जुन चाहिँ हाम्रो थ्रिलाइटमा अप्पर प्लेट हुन्छ त्यसमा चाहिँ के गरेको हुन्छ स्ट्यान्ड भर्टिकल टेलिस्कोपहरू चाहिँ स्ट्यान्डर्डहरू चाहिँ रोटेट गर्ने पनि गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छ भर्टिकल अप्पर प्लेट पनि भन्न सकिन्छ। भने अरू लोअर प्लेट, लोअर प्लेट भनेको के हो त लोअर प्लेट भनेको चाहिँ के हो त जुन हाम्रो थ्रिलाइटको सबै होल सेटै बसेको हुन्छ, तलपट्टि बसेको हुन्छ बेसमा, त्यसलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ त लोअर प्लेट पनि भन्न सकिन्छ। र यसमा चाहिँ मेनली के हुन्छ त फुट स्क्रुहरू हुने गर्छ, तिनवटा फुट स्क्रुहरू हुने गर्छ जसले चाहिँ हामीलाई के गर्छ त सेन्ट्रिङ र लेबलिङ गर्नको लागि चाहिँ हेल्प गर्ने गर्छ। त्यसले चाहिँ के गर्छ त हाम्रो सेन्ट्रिङ र लेबलिङ गर्नको लागि हेल्प गर्नको लागि त्यहाँ के हुन्छ तिनवटा फुट स्क्रुहरू बस्छ तलपट्टि भएको हुन्छ, त्यसलाई चाहिँ हामीलाई के भन्छ जुन प्लेटसँग एट्याच गरिएको हुन्छ त्यो प्लेटलाई चाहिँ हामीले लोअर प्लेट पनि भन्न सकिन्छ। माथिको फिगरमा पनि त्यहाँ नम्बरिङ गरेको छ, फिगरको लेभलको पार्ट छ र तलबाट अर्को साइडमा चाहिँ के गर्छ त नामहरू पनि दिएको छ, त्यसमा पनि हामीले देख्न सकिन्छ। त्यसै गरी अर्को चाहिँ के छ प्लेट लेभल, भनेको हाम्रो तलपट्टि के हुन्छ होरिजन्टल हाम्रो यो थ्रिलाइट सरी हजुर थ्रिलाइटमा के हुन्छ त हाम्रो एउटा प्लेट लेभल पनि हुन्छ, लेभल प्लेटलाई चाहिँ लेभल गर्नको लागि त्यहाँनिर के गर्छ लेभल ट्युब चाहिँ राखेको हुन्छ हो। त्यो चाहिँ हाम्रो टेलिस्कोपलाई लेभल गर्नको लागि र तलको लेभल प्लेट बेस प्लेटलाई लेभल गर्नको लागि पनि एउटा लेभल चाहिँ राखेको प्लेट लेभल चाहिँ राखेको हुन्छ हो। त्यसलाई चाहिँ हामीले के पनि भन्छ प्लेट लेभल भन्छ, भने के छ प्लेट लेभल आर लिफ्टिङ बाई द अप्पर प्लेट द्याट इज द प्रपर एङ्गल टु एभ्री डिफेन्ट विथ वान दे आर कोअर्डिनेट अन टर्न अन एक्सिस,
प्लेट लेभल फेसिलिटेट द टेलिस्कोप टु मेन इन्करेक्ट भर्टिकल पोइन्ट भनेको हामी इन्करेक्ट भर्टिकल पोइन्टहरू हामी त्यसमा मेजर गर्दैछ भने त्यहाँ चाहिँ के हुन्छ त प्लेट लेभल भएको छैन भने चाहिँ एङ्गल हामीले पढ्न सकिँदैन डिजिटलमा त टिल्ट ओभर पनि भन भन्ने गरिदिन्छ अथवा त्यहाँ चाहिँ के हुन्छ टिटिङ देखाइरहेको हुन्छ। त्यसमा कस्तो लेभल हेड भनेको यसमा दुइटा लेभल हुन्छ सामान गरी हाम्रो चाहिँ यसमा टेलाइटहरूमा एउटा चाहिँ हाम्रो के को लागि हुन्छ त टेलिस्कोप लेभल गर्नको लागि हुन्छ अर्को चाहिँ हाम्रो बेस्ट प्लेट लेभल गर्नको लागि हुन्छ यसलाई चाहिँ हामीले के भन्छ भने लेभलिङ हेड पनि भन्ने यसलाई भन्न सकिन्छ। र त्यसै अर्को छ त सिफ्टिङ हेड। सिफ्टिङ हेड भनेको के हो त सिफ्टिङ हेड कन्जन्टली कन्सिस्ट अफ टु प्लेट्स डेट आर मोडिफाइड वान ओभर द अपोजिट एमङ द लिमिटेड रेन्ज। सिफ्टिङ हेड लाइट चाहिँ बिलो द लोअर प्लेट इट इज हेल्पफुल टु सेन्ट्रलाइज द कम्प्लिट इन्स्ट्रुमेन्ट ओभर द पोजिसनिङ भनेको सिफ्टिङ हेडले चाहिँ यसले चाहिँ हामीलाई के पनि गर्न सक्छ सेन्ट्रिङ गर्नको लागि पनि हेल्प गर्ने गर्छ भनेको कारणले एकुरेटली एउटा जुन हामीलाई पोजिसनमा चाहिएको छ त्यो पोजिसनमा राख्नको लागि पनि यसले चाहिँ के गर्छ हेल्प गर्छ। र त्यस्तै यसमा के गरेको हुन्छ म्याग्नेटिक कम्पास पनि जस्तो पनि हुन्छ भित्रपट्टि चाहिँ के हुन्छ कम्पास पनि हुन्छ त्यही भएर हामीले हेडलाइट प्रयोग गरिरहेको बेलामा नजिक त्यसको नजिक चाहिँ कुनै पनि हामीले फलामको अब्जेक्टहरू अथवा मोबाइलहरू म्याग्नेटिक अब्जेक्टहरू चाहिँ हामी त्यसको नजिकहरू पनि लान चाहिँ हुँदैन र माउन्टेड गरेको छ भर्नियर सर्कलमा के गरेको हुन्छ माउन्टेड गरेको हुन्छ जसले गर्दा चाहिँ के हुन्छ हामीलाई म्याग्नेटिक बियरिङ पोइन्टहरूको म्याग्नेटिक बियरिङ निकाल्नको लागि चाहिँ हामीले चाहिँ हेल्प गर्छ। र अर्को भनेको हामीलाई यसमा चाहिँ ट्राइपड हाम्रो मेन हामीलाई नभई नहुने पार्ट अथवा मेन हाम्रो थियोलाइटमा सेट गर्न चाहिने भाग भनेको थियोलाइटको के हो हाम्रो ट्राइपड हो जुन चाहिँ त्रिखुट्टी पनि भन्नु हामीलाई नेपालीमा भन्न सकिन्छ। त्यो चाहिँ के हुन्छ थ्री लेग्समा हुन्छ थ्री लेग्स भएको हुनाले ट्राइपड भनेको तिनवटा लेग भएको हुनाले के भने ट्राइपड भन्यो र यसले चाहिँ के गर्छ त यसमाथि चाहिँ हामीले मेसिनलाई सेट गर्ने हो। सेट गरिसकेपछि बल्ल हामीले आफूलाई चाहिएको हाइट अनुसार हामीले यसलाई मेसिनलाई तलमाथि लो एन्ड अफ गर्न सकिन्छ। त्यसै गरेर के छ प्लम्बर प्लम्बर भनेको चाहिँ सेन्ट्रिङ गर्नको लागि जुन चाहिँ हाम्रो फेरलाइटलाई एक्ज्याक्ट पोजिसनमा एक्ज्याक्ट पोइन्टमा हाम्रो ग्राउन्डमा पोइन्ट लोकेट गरेको हुन्छ त्यो पोइन्टमा हामीले सेन्ट्रिङ गर्नको लागि के गर्छ हामीले प्लम्बर युज गर्छौँ। त्यो प्लम्बर चाहिँ के गरेको हुन्छ भर्टिकल एक्सिससँग चाहिँ के गरेको हुन्छ पास गरेको हुन्छ सिधा होरिजन्टल भर्टिकल भएको हुन्छ। अहिले आएको नर्मल डिजिटल इन्स्ट्रुमेन्टहरूमा अथवा हामी जति एडभान्स टेक्नोलोजी आइरहेको छ जति एडभान्स टेलिस्कोप थेलाइटहरू आइरहेको छ त्यो थेलाइटहरूमा त प्लम्बरहरू युज हुँदैन त्यसमा त सिधै रेहरू पनि दिने गरिन्छ। योभन्दा पहिलाको चाहिँ हामीले प्लम्बर भर्ने झुन्डाउँथ्यौँ अथवा त्यसपछि अलिकति एडभान्स आएर हामीले सिधै थेलाइटबाट हेरेर सिधै आइपिसबाट चाहिँ हामीले तलपट्टि हामीले सेन्ट्रिङ गर्ने मेसिनहरू पनि आएर त्यो सँगसँगै अहिले डिजिटलहरूमा त के पनि दिएको छ त अलरेडी रे फ्यालेर सेन्ट्रिङ गर्ने पनि दिएको छ प्लम्बरको ठाउँमा पनि भने पहिला चाहिँ अथवा त्यहाँ चाहिँ के पनि हुने हामीले प्लम्बर पनि हामीले युज गर्न पनि सकिन्थ्यो। र यो भनेको चाहिँ यति भनेको चाहिँ हाम्रो के हो त मेन पार्ट अफ अथवा मेन यो चाहिँ हाम्रो के हो थेलाइटको पार्टहरू अथवा त्यो सँगसँगै अरू पनि छ यसमा लेभल ट्युब हुने भयो फुट प्लेट अथवा स्ट्यान्डर्ड फ्रेम अप्पर क्ल्याम्पिङ स्क्रु लोअर क्ल्याम्पिङ स्क्रु अथवा हाम्रो इन्टरनल एक्सिस आउटर एक्सिस एल्टिट्युड लेभल लेभलिङ स्क्रु क्ल्याम्पिङ स्क्रु ट्यान्जेन्ट स्क्रु थुप्रै स्लो मोसन स्क्रु थुप्रो छ जस्तै यहाँ फिगरमा पनि तिमीलाई मैले देखाइदिएको छु यो फिगरमा पनि हाम्रो छ यहाँ के गर्छ यहाँ थुप्रै यहाँ नामहरू दिएको छ फिगरहरूमा हो यहाँ चाहिँ टोटल हाम्रो थेलाइटमा के हुन्छ सबै दिएको छ जस्तो यहाँ स्क्रुहरूको नामहरू स्क्रुहरू छ यता पनि छ स्क्रु यो तिनवटा स्क्रु यहाँ छ यहाँ एउटा स्क्रु छ यता स्क्रु छ यो सबैको नामहरू दिएको छ। यहाँ चाहिँ हामीले प्र्याक्टिकलले गर्दाखेरि पनि फिल्डमा चाहिँ थाहा हुने हो र थियोटिकलको लागि चाहिँ हाम्रो थियोलाइटको नर्मल हाम्रो डिफ्रेन्ट पार्ट्सहरू भनेको चाहिँ त्यो फिगरबाट हेरेर पनि हामीले थाहा पाउन सकिन्छ अथवा यसबाट पनि हामी चाहिँ के हुन्छ इजिली नजिक सजिलोसँग हामीलाई चाहिँ के हुन्छ त चिन्नको लागि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ। ल अब आज क्लास यति नै गरौँ अब भोलिको नेक्स्ट क्लासमा भनेको हामी चाहिँ के हुन्छ टाइप्स अफ थियोलाइट डिफ्रेन्ट टाइप्स अफ थियोलाइट हाम्रो थियोलाइट चाहिँ नर्मली दुई किसिमको हुने गर्छ तिनीहरू चाहिँ ट्रान्जिट थियोलाइट र नन ट्रान्जिट थियोलाइट भनेर छ। अब ट्रान्जिट थियोलाइट भनेको कस्तो थियोलाइट हो अथवा नन ट्रान्जिट थियोलाइट भनेको कस्तो किसिमको थियोलाइट हो भनेर चाहिँ हामी भोलिको नेक्स्ट क्लासमा आउँछौँ। आज क्लास चाहिँ यति नै गरौँ। हस् थ्याङ्क यू।